आज म विशेषगरी यहाँहरुको बीचमा एउटा पाइन्टोको कटिङ लिएर फेरि पनि म उपस्थित भइसकेको छु। आजको यो पाइन्टो चाहिँ यसको म सुरुमा नाप लिन गइराखेको छु। यसको नाप चाहिँ 40 इन्ची लम्बाइ रहेको छ भने 29 इन्ची कम्मर र यसको हाई 22 इन्ची र यसको थाई 36 र यसको मोरी 17 इन्ची रहेको छ र यसको जाङ 21 इन्ची र यसको घुँडा 15.5 इन्ची रहेको छ। म यस नापमा कटिङ गरेर यहाँहरूको माझ देखाउँदैछु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ अनि नोटिफिकेसन बेल दबाएर तपाईँले हाम्रो नयाँ नयाँ भिडियो पाउन सक्नुहुन्छ। हुन्छ, यो कपडा हामीलाई त्यो साइजको पाइन्टको लागि हामीलाई 1 मिटर 20 सेन्टी बराबरको लम्बाइ हामीलाई जरुरी हुन्छ। 1 मिटर 20 सेन्टी यो कपडा छ र म यो कपडा अब लगत्तै काट्नतिर जाँदैछु। 1 मिटर 20 सेन्टी यसको लेन्थ छ यो कपडा, है त। र यो कपडा अब हामीले सुल्टो र उल्टो चिनेर हामीले उल्टो साइडबाट पाइन्ट कटिङ गर्नुपर्ने हुन्छ। म उल्टो साइडबाट यो कपडा बिछाउन गइराखेको छु। यसरी एकदम मिलाएर पहिला हजुरले कपडालाई राख्न सक्नुहुन्छ। अनि कपडा यसले मिलाएर राखिसकेपछि अनि ड्राफ्ट हान्नुपर्ने हुन्छ, ड्राफ्ट कोर्नुपर्ने हुन्छ र त्यसअनुसार अनि हामीले कटिङको समयतिर हामी जान सक्छौँ। हुन्छ, मैले अब यो एकदम मिलाइसकेको छु। हेलो, यो भिडियो पुरै हेर्नुहोला, स्क्रिप्ट नगरिकनै यो भिडियो हेर्नुहोला। किनभनेदेखि यो भिडियो यहाँले यदि स्क्रिप्ट गर्नुहुन्छ भने यहाँले अवश्य पनि केही बुझ्न सक्नुहुन्न र यहाँले बुझ्नको लागि भिडियोलाई पुरै हेरिदिनुहोला। मसँग स्केल विशेष गरी पाइन्ट कटिङ गर्नको लागि एउटा राउन्ड सेप स्केलको जरुरी हुन्छ भने अर्को चाहिँ सिधा स्केलको जरुरी हुन्छ। तर यो सिधा स्केल होइन, यो साइडमा हल्का मोटो, यो साइडमा हल्का पातलो वाला हो। तर यो साइडमा सिधा छ, यो साइडमा चाहिँ हल्का डेउरा खालको छ। तर हामीले यसलाई नै सिधाको लाइन तान्नको लागि हामी युज गर्न सक्छौँ। हुन्छ, म चाहिँ अब माथिको भागलाई सिधा छ कि छैन कपडा ध्यान गर्नुपर्ने हुन्छ र यदि सिधा छैन भने हामीले सिधा कपडा गरेर हामीले यसरी हामीले सिधा रेखा तान्न सक्छौँ, है, सिधा लाइन खिच्न सक्छौँ। यसरी सिधा रेखा मैले तानिसकेको छु र त्यसपछि यसको पुरा लम्बाइ छ 40 इन्ची। यसको पुरा लम्बाइ 40 इन्ची छ भने, पुरा 40 इन्ची यसको लम्बाइ रहेको छ भने 40 इन्चीलाई हामीले 40 राख्छौँ। किनभने कतिपय मानिसहरूले 1.5 इन्ची माथि बेल्टको भाग छोडेर अनि यो 40 इन्ची राख्नुहुन्छ। तर मैले चाहिँ धेरै समयदेखि अहिलेसम्म लगभग यही कटिङ युज गरिराखेको छु। जुन 40 इन्ची लम्बाइ रहेको छ भने हामीले पुराको पुरा 40 राख्नुपर्ने हुन्छ र 40 इन्चीमा हजुरले चिन्ह लगाउनुहोस्, त्यसपछि 2 इन्ची एक्स्ट्रा छोड्नुहोस् तल फोल्डिङ भाग र त्यसपछि अब हाई यसको 22 इन्ची रहेको छ भने 22 भागा 2 गर्दाखेरि हाम्रो 11 हुन आउँछ र 11मा 3 इन्ची माइनस गऱ्यो भने हाम्रो 8 इन्ची हुन आउँदछ। 8 इन्चीमा एउटा चिन्ह दिन सक्नुहुन्छ र त्यसपछि तल घुँडाको नाप चाहिँ कसरी लिने भन्दाखेरि यो 40 र 40 / 2 गर्दा 20 हुन्छ। 20मा हामीले 1.5 इन्ची तल साइडमा झार्नुपर्ने हुन्छ, त्यो गर्दा हाम्रो 21.5 भएको छ र अब यसरी फिता उठाएर
यता साइडमा पनि त्यही गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर 40 यसको पुरा लम्बाइ छ, यसमा 2 इन्ची एक्स्ट्रा बुजिङ जो फोल्डिङ भएको हुन्छ त्यो राख्ने, र 21.5 इन्ची घुँडा र 8 इन्ची यसको फसनल भाग राख्न सक्नुहुन्छ। र फसनल राख्ने तरिका एउटा त्यो पनि हो, र अर्को एउटा तरिका यसको पुरा लम्बाइ 40 इन्ची छ भने 40 डिभाइड भागा मतलब 4 इन्ची हामी भागा 4 गर्नुपर्ने हुन्छ है, डिभाइड 4 गर्नुपर्ने हुन्छ। 4 गर्दाखेरि के हुन्छ, 10 इन्ची आउँछ। 10 इन्चीमा 2 माइनस गऱ्यो भने, 10मा 2 माइनस गऱ्यो भने अनि 8 आउँछ। त्यस्तै गरी नै सेम टु हाई, यहाँले चाहिँ हाई नाप्ने गर्नु भएको छैन भने त्यसरी निकाल्न सक्नुहुन्छ यसको फर्मुला। र म माथि परको भाग र वरको भागलाई म यसरी राउन्ड यसरी स्केल गर्छु। र अब हामीले यहाँनिर स्केल गरिसकेका छौँ, र योभन्दा माथि 0.25 इन्चीमा एउटा चिन्ह दिन सक्नुहुन्छ। 0.25 इन्चीमा यसरी 0.25 इन्चीमा चिन्ह लगाएर यसरी चाहिँ सेट गर्नुपर्ने हुन्छ। र यहाँदेखि यता भित्र साइडमा यो क्रस भाग छ, योदेखि भित्र साइडमा 0.5 इन्ची हामीले यता यो छोड्नुपर्ने हुन्छ, यताको पनि 0.5 इन्ची छोड्नुपर्ने हुन्छ। र 0.5 इन्ची छोडिसकेपछि यो स्केल हामीले लिनेछौँ, यो स्केलको यहाँदेखि लिएर यहाँसम्मको यो सेप हामीले यसरी हेर्नेछौँ है त। यसरी तलको चिन्ह र माथिको चिन्हलाई म्याच गरेर यसरी हामीले लाइन तान्न सक्छौँ। र त्यसपछि यसको चाहिँ कम्मर रहेको छ 29। अब हामी कम्मरको नाप हेलिन्छौँ है, 2 र 9 29। 29लाई भागा 4ले गर्दाखेरि हाम्रो कति हुन्छ भने 29 भागा 4 गर्दा हाम्रो 7.25 इन्ची भएको छ है त। 7.25 इन्ची यहाँनिर राख्न सक्नुहुन्छ, 7.75। र यहाँदेखि उता 1 इन्ची यता 1 इन्ची हामीले लुजिङ छोड्नुभएको छ, किन 0.5 इन्ची यताको सिलाइको भाग र 0.5 इन्चीको यताको सिलाइको भाग। म सानो सानो कुरालाई पनि यहाँहरूको माझ देखाउँदैछु। र यसको जाङको लम्बाइ, जाङको गोलाइ रहेको छ 21 इन्ची। 21 भागा 2 गर्दा कति हुन्छ भने 10.5 हुन्छ। 10मा हजुरले चिन्ह यसरी दिन सक्नुहुन्छ, एउटा यो तरिका पनि हो। र यसपछि 1.5 इन्ची हामीले यसरी यता क्रिसको भाग छोड्न सक्छौँ, र एउटा यो तरिका पनि हो। र एउटा अर्को तरिका कम्मरमाथि कति छ त्यति नै हामीले तरि राख्ने होइन, 7.75 हामीले राख्यौँ। 29 डिभाइड 4 गर्दा 7.75 हुन्छ। 7.75मा हामीले 2.5 इन्ची एड गऱ्यौँ भने सेम टु त्यही हो, तर हामीलाई हल्का बढी हुन्छ हल्का, मैले किनकि उहाँको नाफ अलिक खुल्ला हल्का खुल्ला नाफेको छु, त्यही कारणले गर्दा अलिक बढी भएको। नत्र खास भन्ने हो भने हाम्रो 2.5 इन्ची नै आउँछ, 2.5 इन्ची हामीले यहाँनिरको लुजिङ छोड्नुपर्ने हुन्छ, जो थाई चाहिँ पछाडि चाहिँ समाउने चाहिँ नहोस् भनेर फसमल लिएर। र अब तपाईँले यसरी यो चेक गरिसकेपछि अब यो लाइनभन्दा अलिकति भित्र पनि लिन सक्नुहुन्छ, यसरी राउन्ड सेप दिन सक्नुहुन्छ, यसरी सिधा लाइन तान्न सक्नुहुन्छ। र अब म योदेखि यहाँसम्म नै यहाँदेखि 1.5 इन्चीमा पनि पहिला हामी चिन्ह लगाउँ, चिन्ह यहाँ दिएँ, र यहाँ जहाँ यो चिन्ह लगाइएको छ र यहाँदेखि यता एउटा यसरी 20 सेन्टरमा एउटा तपाईँले यसरी मार्क दिन सक्नुहुन्छ,
र त्यो बिच सेन्टरबाट हामीले यतासम्म यसको कबाडको किनारसम्म सवा सात भएको छ, त्यही सवा सातलाई नै यहाँ हामी सवा सातलाई यहाँ राखिसकेका छौँ र सवा सातलाई तल पनि त्यही राख्नेछौँ, किनभने यसको हामीले सिधा सिधा लाइन बिचको सेन्टरमा पार्नको लागि हामीले यो गर्दैछौँ। अब यो भइसकेपछि यहाँनिर चाहिँ हजुरले यसरी एकदम बुद्धि पुर्याएर यसरी राउन्ड सेप दिन सक्नुहुन्छ, यसरी घुमाएर यसरी सेप दिन सक्नुहुन्छ भनेर चाहिँ फर्स्ट मोडको भाग रहन्छ। र त्यसपछि हामीले माथिदेखि तल लगभग पौन इन्ची बराबरको हामीले डाउन गर्नुपर्ने हुन्छ, पौन इन्ची बराबरको हामीले डाउन यसरी पौन इन्ची बराबरको डाउन गर्ने र त्यसरी यो स्केलको यो सेपले हामीले सेप दिन सक्छौँ। यसको पकेट चाहिँ हामीले यो किनार यो यो लाइनदेखि भित्र ढाई इन्चीमा हामीले एउटा चिन्ह दिनेछौँ र त्यसपछि यहाँदेखि यता हामीले सात इन्चीमा चिन्ह दिनेछौँ र त्यसपछि हामी यो स्केलको सहायताले यसलाई र यसलाई केन्द्रमा राखेर हामीले यसरी कन्टिन्यू गर्नेछौँ यो लाइनलाई र त्यसपछि अब यसको घुँडा साढे पन्ध्र रहेको छ, साढे पन्ध्र भनिसके पछाडि हामीले साढे पन्ध्र डिभाइड जी गर्दाखेरि हाम्रो पौने आठ हुन्छ र पौने आठ भयो भने हामीले यसलाई यसरी पनि फिता लगाउन सक्छौँ, यसरी पौने आठ यहाँनिर पौने आठ भएको छ, पौने आठनिर यसरी फिता राखेर यसरी दुईवटामा डिभाइड गर्न सक्छौँ। त्यो गर्दाखेरि हाम्रो कति भएको छ भने यहाँनिर पौने चार र एक सुत भएको छ, पौने चार र एक सुत भएको छ र यो एक सुतलाई बिस सेन्टरमा राखेर यता एउटा लाइन तान्न सक्नुहुन्छ र यता पनि पौने आठमा एउटा लाइन तान्न सक्नुहुन्छ। यसले यसले कतिको जनायो भने साढे पन्ध्रको घुँडा बनायो र तल अब यसको सत्र इन्ची यसको मोरी रहेको छ, सत्र इन्ची मोरी, त्यो मोरी अब सत्र डिभाइड दुई गर्दाखेरि साढे आठ हुन्छ र साढे आठलाई नै यसरी तपाईँले यसरी फिता राखेर रा, यसरी चाहिँ फोल्डिङ गरेर यो चाहिँ सजिलो तरिकाले पनि गर्न सकिन्छ। यो गर्यो भने चाहिँ सवा चार भएको छ, सवा चार लाई यो बिच सेन्टरमा राखेर यता साढे आठमा दिन सक्नुहुन्छ र यता पनि साढे आठमा एउटा यसो चिन्ह लगाउन सक्नुहुन्छ। र त्यसपछि अब हामीले यो यो स्केलको यो माथिको भागलाई यसरी यहाँनिर राखेर यसरी चाहिँ हामी यसले गर्नेछौँ र यता साइडमा पनि यसरी सेम टु यसलाई फोल्ड गरेर यसरी यसले चाहिँ राखेर सिधा लाइन तान्न सक्नुहुन्छ। र त्यसै गरी अब यो पाइन्ट चाहिँ बेली भएको कारणले हामीले यो सेपलाई तल सार्नुपर्छ र तलको चिन्हलाई र माथि यसलाई बिच यस्तो बनाएर हामीले यसरी लाइन खिच्नुपर्ने हुन्छ र यता साइडमा पनि त्यस्तै तरिकाले तपाईँहरूले राख्न सक्नुहुन्छ। एकदम बुद्धि पुर्याएर यसरी बराबर राखेर र यता साइडको यसरी फोल्ड गरेर यस्तो सेप दिन सक्नुहुन्छ र यताको पनि यस्तै गरेर यता सेप दिन सक्नुहुन्छ ताकि यो फोल्डिङ गर्दाखेरि माथि चाहिँ नखुम्चोस् डिफाई गर्दाखेरि। अब हाम्रो कम्प्लिट भइसकेको छ, यो चाहिँ पन्ध्र हाफ भने यो चाहिँ सत्र इन्ची र कम्मर चाहिँ उन्तिस इन्ची। अब हजुरले चाहिँ अब यसलाई यस्तो खालको यो भयो भने अब यसलाई चाहिँ म कटिङ गर्दैछु, हजुरले हेर्दै जानुहोस्।
र माथिको यो डाउन गर्ने भाग छ यसलाई पनि हजुरले यसरी डाउन गरेर कटिङ गर्न सक्नुहुन्छ जस्तै हाम्रो कटिङ कम्प्लिट भइसकेको छ र हामीले यहाँनिर यसरी चिन्ह उठाउन सक्नुहुनेछ र त्यसै गरी माथि साइडमा पनि जानेर फस्टनर राखिन्छ त्यहाँनिर पनि हजुरले यसरी एउटा चिन्ह दिन सक्नुहुन्छ र त्यसपछि माथि यो पकेट जहाँ छ त्यहाँनिर पनि हजुरले यसरी पकेटमा चिन्ह दिन सक्नुहुन्छ यसै हाम्रो भयो फ्रन्ट पार्ट अथवा अगाडिको पार्ट भयो र अब यसै गरी अब पछाडिको बाटोतिर पनि जाँदैछु म पछाडितिर पनि ठ्याक्कै हामीले यसलाई चाहिँ यस्तो यसरी घुमाएर यस साइडमा हामी राख्न सक्छौँ यो साइडमा हामीले कबाड राखिसके पछाडि हामी यसरी यो कबाड राखिसके पछाडि अब हामी कबाडलाई नै यसको माथि अट्याच गर्नेछौँ यसको माथि यसरी एड गर्नेछौँ ठ्याक्कै यहाँनिर राख्न सक्नुहुन्छ र तलको लाइन मिलाउनुहोस् बिच सेन्टरको लाइन मिलाउनुहोस् र माथि साइडको सबै लाइनलाई यसरी म्याच गरिसकेपछि कबाड यताउता हिल्न नदियो यदि कबाड हिल्यो भने कटिङमा समस्या भयो भने अब सिलाइमा पनि समस्या हुनसक्छ र माथिको भागलाई पहिलो प्रथम त हामी सिधा गर्छौँ यसरी सिधा गर्छौँ मैले चाहिँ यताको सिधा गरिसकेको छु र त्यसपछि हामीले यता लगभग पौन इन्ची बराबर हामीले बाहिर एउटा चिन्ह दिनुपर्ने हुन्छ र यहाँदेखि यो जो चिन्ह छ यहाँनिरको यहाँदेखि भित्र एक इन्ची चिन्ह लगाउनु पर्ने हुन्छ र त्यो एक इन्चीबाट अब यो एक इन्चीबाट सिधै हामीले ढाई इन्चीमा एउटा चिन्ह लगाउनु पर्ने हुन्छ र त्यसपछि अब यहाँनिर चाहिँ हामीले सिधै यस्तो खालको एउटा लाइन तान्नुपर्ने हुन्छ हल्का एउटा माथि एउटा यस्तो लाइन तान्नुपर्ने हुन्छ र तल पनि यसरी यही लाइनलाई कन्टिन्यू गर्न सक्नुहुन्छ यो गरिसकेपछि अब यो चाहिँ कति खुल्ला लाउने कति टाइट लाउने भन्ने कुरा यहाँनिर पनि भर पर्छ ढाई इन्ची जस्तो ढाई इन्ची बराबर अथवा पौने तिन जस्तो हामीले यहाँनिर राख्न सक्छौँ र यहाँनिर हामीले दुई इन्ची जस्तो राख्न सक्छौँ पाइन्ट फिटिङ हो र दुई अथवा ढाई इन्ची चलो हामी यसलाई ढाई नै राख्छौँ किनभने बरु यो कपडा हामीले आधा इन्ची सिलाइको लागि पनि राख्नुपर्ने हुन्छ बरु हाम्रो टाइट हुनुभन्दा खुल्ला नै हुनु सही छ र तल हाम्रो दुई इन्ची राख्नुपर्ने हुन्छ र त्यसै गरी अब यहाँनिरको राउन्ड सेप यस्तो खालको तरिकाले यसरी यहाँनिरबाट हामीले यसरी दिनेछौँ र त्यसपछि अब त्यसपछि हामी यसलाई यस्तो गरेर जो यहाँनिर एक इन्चीभित्र छ त्यो लाइनलाई यस्तो खालको सिधा तान्नेछौँ त्यसपछि यो छ यो यता बाहिर साइडको जो ढाई इन्ची हामीले राखेका थियौँ त्यहाँनिरबाट यो चिन्हलाई पनि हामीले यसरी हल्का भित्र साइड गरेर मैले स्केल डेउरा यस्तो राखिसकेको छु तपाईँलाई थाहै छ हामीले लाइन चाहिँ यसलाई सिधा तानेका छैनौँ किनकि यो बाहिर छ यो भित्र गरेका छौँ त्यही तरिकाले हजुरले पनि गर्न सक्नुहुन्छ यो किन गर्दैछु भन्ने कुरा चाहिँ यो पछाडि हाम्रो चाहिँ राम्रो सेप आउँछ पछि साइडमा र अब यसलाई नै हामीले यसरी लाइन यसरी चाहिँ
यस्तो खालको गरेर हामी कटिङ गर्न सक्छौँ। र त्यसै गरी अब यहाँको यो सेप पनि त्यही तरिकाले दिनुपर्ने हुन्छ। र तल साइडमा पनि हल्का यस्तो खालको गरिकन हामी कटिङ गर्न सक्छौँ। र त्यसै गरी अब यहाँदेखि यहाँनिरबाट यहाँसम्म कति भयो हाम्रो साढे आठ भएको छ। साढे आठ भागा दुई गरेर यसरी बिस सेन्टर बनाएर यो ठाउँमा चिन्न दिनुहोला। यसको कम्मर चाहिँ 29 छ। 29 को लागि हामीले यता आधा इन्ची सिलाइ जान्छ र आधा इन्ची सिलाइ छोडेर हामीले र यताको पनि अब ढाई इन्ची यो भइहाल्यो। हाम्रो चाहिँ सिलाइको भाग यहाँनिर पर्छ, यो चाहिँ फोल्डिङ भाग। र यहाँनिरबाट हामीले यसरी डाउन, यहाँनिरबाट तल हामीले साढे तिनमा हामीले पकेट हाल्न सक्छौँ। साढे तिनमा हामीले पकेट हाल्न सक्छौँ। पकेट यस्तो प्रकारको हुन्छ र यहाँनिरबाट माथिबाट यो माथि चाहिँ एउटा चुना रहन्छ होइन, जानेर चाहिँ हामीले चुना राख्यौँ भने र जोस कम्मरको लागि पनि ठिक हुन्छ। र ढाई इन्ची हामीले उता छोड्नुपर्ने हुन्छ। यो पकेट चाहिँ 5 इन्ची रहन्छ। ढाई इन्चीलाई सेन्टरमा पारेर यता ढाई, त्यहाँदेखि यता 5 इन्चीमा हामीले यस्तो खालको चिन्ह दिन सक्छौँ। यो चाहिँ पाइन्ट फिटिङ भएको कारण हामी ढाई इन्ची नै पकेटलाई राख्दैछौँ। र अब यो तल्लो लाइन जो छ, तल्लो लाइनबाट हामीले यस्तो गरेर यो चाहिँ हाम्रो सिलाइको भाग हुन्छ, यो चाहिँ हाम्रो कटिङको भाग हुन्छ। ल हुन्छ, म यो पनि हजुरको अघि काटेर देखाउँदैछु, काट्दैछु। र अब हामीले यसको बिच सेन्टरमा एउटा मार्क लगाउँ, यो सिलाइको भागमा एउटा मार्क लगाइदिउँ। र अब हामीले यसको तलको भागमा पनि हामीले मार्क लगाउन सक्छौँ। र खास गरी अहिले हामीले लाई यत्तिकै राख्छौँ। र यहाँनिर मैले यहाँको माझमा पाइन्ट फाइनल गरिसकेको छु। यो पाइन्ट कटिङ कस्तो लाग्यो होला है, कमेन्ट गर्न नबिर्सिनुहोला। अनि आफूले जानेका केही कुराहरू मैले तपाईँलाई सेयर गर्दैछु र तपाईँले कस्तो लाग्छ, तपाईँलाई जस्तो आफ्नो मनमा जिज्ञासा छ त्यस्तै खालको कमेन्ट गर्नुहोला। र म तपाईँलाई यो पाइन्टको जुन बेल्ट कसरी फ्युजिङ गर्ने, जो माथिको बेल्ट होइन प्लास्टिकहरू कसरी हामीले यसमा फ्युजिङ गर्ने, यसको मेटेरियलहरू कसरी बनाउने भन्ने बारेमा म यो भिडियो पनि यसैमा म फस्किँदैछु र तपाईँले धैर्य गरेर यो भिडियो हेर्नुहोला भन्न चाहन्छु। अब यसको प्लास्टिक पनि मैले ल्याइसकेको छु र यसको म पहिला त यहाँहरूको माझमा म सुरुमा यसको
यो ऊ देखाउँदैछु यसको हाई चाहिँ हामीले कसरी निकाल्ने यसको हाई कहीं बढी या घटी त भएन अब हामी त्यो चाहिँ चेक गर्दैछौँ अब त्यो चाहिँ हामीले सुरुमा चेक कसरी गर्ने भने भनेदेखि यसको चाहिँ माथि 1.5 इन्ची यसको बेल्ट रहन्छ हामीले यहाँदेखि सिधै यसरी नाप्न सक्छौँ यसको अगाडि भाग हाम्रो 10.5 भएको छ र 10.5 यहाँनिर राखेर यहाँनिरबाट यसरी हजुरले लिएर सिधै गर्न सक्नुहुन्छ 23 इन्ची भएको छ 23 मा अरू 1.5 इन्ची प्लस गर्दाखेरि हाम्रो 24.5 हुन्छ 24.5 मा अब हाम्रो यहाँनिर 0.5 इन्ची यसको सिलाइ लगभग 0.5 इन्ची र यसको सिलाइ 0.5 इन्ची राख्यौँ भने 1 इन्ची यहाँनिरबाट गइहाल्यो र 0.5 इन्ची माथिको सिलाइ र 0.5 इन्ची पछाडिको सिलाइ गऱ्यो भने 1 इन्ची यहाँबाट गइहाल्यो 23 अनि 22.5 जस्तो हुन्छ तर त्यही नै काफी हुन्छ किनभने अब 22 इन्ची हाम्रो थियो भने 22 अनि 22.5 हुन्छ तर त्यो चाहिँ एकदम राम्रो कुरा हो र यसरी मिलेको छ भने अब यसलाई हामीले अहिले म यसको पकेट कसरी काट्ने त्यो पनि देखाउँछु हजुरले चाहिँ धैर्यसँग हेर्नुहोला हुन्छ मैले यो कपडा ल्याइसकेको छु कटन कपडा हजुरले चाहिँ यदि हुन्छ भने यसैकै कपडा भए झनै राम्रो हुन्छ यदि नभए कटन कपडा लिन पनि सक्नुहुन्छ मैले यसको लम्बाइ 13 इन्ची लिएको छु 13 इन्ची भनेर लिन सक्नुहुन्छ र यसलाई यसरी राखेर है अलिक कम राखेर यताको कम राख्ने र त्यहाँदेखि हामीले 6.5 इन्चीमा चिन्ह लगाउने यताको पनि 6.5 मा चिन्ह लगाउने र हुन सकेसम्म यसलाई हल्का अलि सानै गर्नुपर्ने हुन्छ किनकि हाम्रो अगाडिको भाग चाहिँ जो पकेट साइडमा चाहिँ यो भित्रीकोबाट देखिन हुँदैन यसमा चाहिँ म कटिङ गर्दैछु देखाउँदैछु 6.5 इन्ची चौडा र 13 इन्ची बराबरको लम्बाइ भयो भनेदेखि राम्रो हुनसक्छ यो चाहिँ अगाडि पकेट भयो है र पछाडि पकेट पनि म काटेर देखाउँदैछु त्यो चाहिँ तपाईँले धैर्य गर्नुपर्ने हुन्छ र भिडियो चाहिँ लामो हुनसक्छ तर भिडियो लामो भए तापनि एकदम यो चाहिँ मैले हजुरको अगाडि चाहिँ एकदम क्लियर बाई क्लियर देखाउँदैछु हामीले यहाँनिर अहिलेको लागि हामीले यो कपडा नै युज गर्छौँ किनकि यो कपडा हाम्रो लागि काफी छ किनकि अलि राम्रै छ कपडा अब यसरी कपडा हामीसँग पुग्छ भने यही कपडालाई नै युज गर्न सक्छौँ अब यसलाई यसरी माथि राख्नुहोस् यसमा हामीले सिलाइ लगाउनु पर्ने हुन्छ र सिलाइ लगाएर अनि बल्ल चाहिँ हामीले पकेट बनाउन सक्छौँ यसरी यो राखेर अब यसको फ्रन्ट पार्ट जो अगाडिको पल्ला हामीले यसरी लिउँ अगाडिको पल्ला यसरी लिइसकेपछि यसको माथि हामीले राखिदिउँ अगाडिको पल्ला यसरी यसको माथि हामीले यसरी राख्यौँ भने यो चाहिँ राम्रो तरिकाले सेप हुनसक्छ र अब यो राखिसकेपछि हामीले यसलाई काटिदिन्छौँ फाल्टु भागलाई र यताकोलाई पनि काटिदिनुपर्ने हुन्छ अब हामीले यो काटिसकेका छौँ र त्यसपछि यहाँनिर चिन्ह लगाऊँ
यहाँनिर चिन्ह लगाइदिउँ। त्यसपछि अब हामीले यताकोलाई हल्का यसरी माथि लिएर यस खालको राउन्ड सेपमा यसरी सेन्टरमा चिन्ह लगाइदिनुहोस् र अब हाम्रो यो अगाडिको पकेट कम्प्लिट भएको छ र यहाँनिर म चिन्ह लगाइदिन्छु ताकि हामीलाई सिलाइ गर्दाखेरि प्रब्लम नहोस्, सिलाइ गर्दाखेरि हामीलाई यसले डिस्टर्ब नपुर्याओस्। यो भयो हाम्रो अगाडिको पकेट र अब यसको माथि साइडमा एउटा सेफ्टी पनि राख्नुपर्छ, त्यसको लागि म तपाईँको माझ त्यो पनि देखाउँदैछु। त्यो सेफ्टी यो कपडाको निदा हुन्छ, यस्तो गरेर हामीले यताको चक थोरै थोरै नजर आएको छ। क्लियर भइसकेको छ है त, ल हुन्छ। यो चाहिँ माथिको सेफ्टी र यो तलको जो पकेटको भित्र साइडमा जो नै बाहिर भिर्ती चाहिँ पकेट चाहिँ बाहिर नदेखिनको लागि हामीले सबै बनाइसकेको छु। मैले यो मेटेरियल मैले कसरी बनाएँ हजुर देख्नुभयो र फसनल हामीले यसबाट लिन सक्छौँ। फसनलको जो पल्लाहरू जो हामीले जसमा पर्सनल जोइन गर्छौँ त्यो चाहिँ हामीले योबाट लिन सक्छौँ। यो काफी छ, यो भइहाल्यो र त्यसपछि अब म पछाडिको पकेट लिँदैछु। पछाडिको पकेट हामीले यसरी कभर गरिसकेपछि यसको चौडाइ हामीले समथिङ 8 इन्च बराबरको चौडाइ लिनुपर्ने हुन्छ, किनभने पछाडि चाहिँ यो सिलाइमा जान्छ। सिलाइ अब यतातिर लगभग 1 इन्ची यता 1 इन्ची यता सिलाइ जान सक्छ, त्यसरी चाहिँ हुन्छ जान सक्छ, गयो भने हामीलाई ठिकै हुन्छ। र यसको लम्बाइ 9 इन्ची जस्तो हामीले राख्नुपर्ने हुन्छ, लम्बाइ 9 इन्ची जस्तो हामीले विचार गरेर राख्नुपर्ने हुन्छ। यसको भित्रको सिगरेट पकेट पनि राख्न सक्नुहुन्छ, जस्तो सिगरेट पकेटको लागि पनि यो कपडा एकदम उपयुक्त छ, हामीले यसलाई नै युज गरेर गराउन सक्छौँ, तर त्यो चाहिँ पछिको कुरा हो। र अब यसको ब्याक पार्ट यो हो र ब्याक पार्टमा यसलाई राखिदिन्छौँ यसरी, सबै निर्माण भइसकेको छ। यो चाहिँ अब हामीले पेस्टिक कसरी मिलाउने त, यसको कम्मर चाहिँ 29 इन्ची यसको कम्मर छ। पहिला हामीले यो कपडा माथिको जो साइडबाट पोजेको छ यो कपडालाई नै हामीले पहिला सिधा गरेर हामी यो कपडालाई निकाल्छौँ। यसरी
मैले यहाँबाट यो लिइसकेको छु। र अब म यहाँनिर चाहिँ प्लास्टिक यसरी राख्न सक्नुहुन्छ। यो प्लास्टिकलाई हामीले चपकाउने यसको तरिकाहरू जस्तो बेल यसको चाहिँ कम्मर चाहिँ 29 छ भने 29 डिभाइड 2 गऱ्यो भने हाम्रो 14.5 हुन्छ। 14.5 म चिन्ह लगाइदिउँ। र यसको चाहिँ हामीले 2 इन्ची बराबरको हाम्रो अगाडिको जो फस्न राखिन्छ त्यसको लागि छुट्याउन सक्छौँ। त्यसपछि हामीले 2.5 इन्ची बराबरको हामीले पछाडिको लागि छुट्याउन सक्छौँ। यसमा हल्का हामीलाई अलिक कम पर्यो। यो चाहिँ सानो साइज पट्टिको हो र अहिले यसलाई फ्युजिङ गर्दा सायद कपडा भइसकेको। र त्यसै गरी अब लामो साइडको पनि म चपकाउँदैछु जसको लागि म चाहिँ हजुरको अघि अर्को पनि देखाउँदैछु। जस्तो 29 इन्ची डिभाइड 2 गऱ्यो भने 14.5 त्यसमा 2.5 इन्ची हाम्रो त्यो पछाडिको भागको लागि जसमा फोल्डिङ हुन्छ जो हामी पछाडि चाहिँ कम्मरको साइज गरेर फोल्ड गर्छौँ त्यो। त्यहाँदेखि यता 3 इन्ची र 3 इन्ची यसलाई नै हामी लिउँ। यहाँदेखि यता 3 इन्ची हाम्रो माथिको बेल्डको लागि त्यो लोपी हुन्छ। त्यहाँदेखि यता 4.5 हाम्रो भित्र ब्यान्ड हुने भएको। यसरी मजासँग लाई सेप दिनु होला। र अब यो राम्रो तरिकाले चप्किसकेको छ, राम्रो तरिकाले यो फ्युजिङ भइसकेको छ। उसको कम्मर चाहिँ 29 इन्ची कम्मर थियो है त। र अनि म यहाँनिर अब यसलाई काटेर एउटा दामी पनि बनाउँदैछु जस्तो हामीलाई जति युज कपडा हामीले जति हामीलाई कपडा जति चाहिन्छ त्यति मात्रै राख्दैछु। अरू फाल्टु कपडा काटेर फाल्दैछु म यो यहाँनिरबाट हाम्रो यसरी राउन्ड हुन्छ यो र हाम्रो कम्मर फिक्स छ यहाँनिर आउँछ। र यहाँनिरको चाहिँ
यो हाम्रो क्लियर भइसकेको छ। अब हाम्रो पाइन्टको सबै मेटेरियल चिजहरू मैले फाइनल गरिसकेको छु। यसबाट हामीले पछाडि पकेटको लागि थाल्न सक्छौँ। र अब यो हामी राख्दैछौँ। हुन्छ यहाँहरूको माझ मैले यो सबै पाइन्ट कटिङदेखि लिएर यसको मेटेरियल कसरी सेट गर्ने, कसरी चाहिँ फिटिङ गर्ने भन्ने बारेमा सबै चाहिँ तपाईँको अगाडि मैले क्लियर गरेर देखाएँ। र यसको भिडियो पनि, यसको कटिङ सिलाइको भिडियो पनि यहाँहरूको माझमा ल्याउनेछौँ। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र साथमा रहेको बेल आइकन प्रेस गर्नुपर्ने हुन्छ। यदि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन प्रेस गर्नुभयो भनेदेखि हामीले बनाएको नयाँ नयाँ भिडियो तपाईँले पाउन सक्नुहुन्छ। हुन्छ, आजको लागि छुट्नेछौँ।